लाई एउटा नयाँ भिडियोमा सो मैले चाहिँ यो फोटोशपमा चाहिँ डिफरेन्ट लेयर बाइ लेयर चाहिँ मैले यो डिजाइन गरेको छु। सो यो डिजाइनलाई चाहिँ म अब चाहिँ प्रिमियम प्रोमा लिएर जान्छु। सो त्यो भन्दा अगाडि म ब्याकग्राउन्डलाई चाहिँ यसरी हाइड गरिदिन्छु अथवा ब्याकग्राउन्डलाई तपाईले पनि रिमुभ गर्न सक्नुहुन्छ। त्यसपछि फाइलमा जानुस् अनि तपाईले एक्सपोर्टमा गइसकेपछि एक्सपोर्ट एजमा जानुस्। तपाईले यहाँतिर पीएनजी मा लिनुस्, एक्सपोर्ट गर्नुस् र डेस्कटपमा चाहिँ म ड्रेस अप भनेर चाहिँ म सेभ गर्दिन्छु। सो यो फाइललाई पनि म यसरी नै यहाँतिर सेभ गर्दिन्छु। अब चाहिँ म प्रिमियम प्रोमा जान्छु। सो प्रिमियम प्रो खोलिसकेपछि हामीहरु नयाँ प्रोजेक्ट यसरी क्रिएट गर्छौं। त्यसपछि हामीहरु नाम राख्दिन्छौं। जस्तै कि यो ड्रेस अप को लागि हो भने ड्रेस अप भनेर मैले नाम राख्दिए र यहाँतिर ओके गरे। अब चाहिँ हामीले त्यो इमेजलाई चाहिँ यहाँतिर इम्पोर्ट गर्छौं। यसरी म यहाँतिर इम्पोर्ट गर्छु र यसको लेन्थलाई म बढाइदिन्छु। अब चाहिँ म एउटा वेबसाइटमा जान्छु, पिक्साबे भन्ने वेबसाइटमा जान्छु र यहाँतिर म भिडियोज लिन्छु। त्यसपछि सर्च गर्दा नि हुन्छ। तपाईले एक्जाम्पलको लागि म इन्भाइरोमेन्ट भनेर सर्च गर्छु। सो यहाँतिर तपाईले डिफरेन्ट यस्तो भिडियोजहरु तपाईले देख्न सक्नुहुन्छ। अब चाहिँ म एउटा भिडियो चाहिँ चुज गर्छु ड्रेस अप को लागि हुने गरेर। सो फर्स्टमा हामीहरु यो चाहिँ राखेर हेर्छौं, डाउनलोड गर्छौं। स्टार डाउनलोड गर्छौं र यहाँतिर हामीहरु त्यो भिडियोलाई इम्पोर्ट गर्छौं। सो भिडियोको लेन्थ एकदम थोरै छ। यसलाई म यसरी माथितिर हाल्दिन्छु। अनि पछाडीको लागि म स्केल यसरी बढाइदिन्छु। सो राम्रै देखेको छ। अब चाहिँ हामीहरु के गर्छौं भन्दाखेरि यसरी नै कपी गर्दै लिएर जान्छौं अथवा तपाईले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले यसलाई राइट क्लिक गर्नुस्, स्पिड एन्ड ड्युरेसनमा गएर तपाईले स्लो गर्न सक्नुहुन्छ। जस्तै कि म 60 मा चाहिँ यसरी स्लो गर्छु। सो यतिसम्म चाहिँ लेन्थ भएको छ। र तपाईले अरु ब्याकग्राउन्ड पनि लिन सक्नुहुन्छ। एक्जाम्पलको लागि म अर्को ब्याकग्राउन्ड एउटा पनि लिन्छु। जस्तै कि यो पानीको राम्रो लागेछ। सो मैले यसलाई डाउनलोड गरे र यहाँतिर यसरी डाउनलोड गर्छु। सो डाउनलोड भइरहेको छ। हामीहरु अर्को पनि केही ब्याकग्राउन्डमा चलिराकोस् भनेर राख्नको लागि हामीले यो पनि हाल्न सक्छौं। सो यो पनि एकदम कुल छ। हामीले यसलाई पनि डाउनलोड गर्छौं। अब चाहिँ म भिडियोलाई चाहिँ यसरी इम्पोर्ट गर्छु। सो दुईटै भिडियोलाई मैले इम्पोर्ट गरिसकेपछि यहाँतिर इम्पोर्ट हुन्छ
र यसलाई म ड्र्याग एन्ड ड्रप गर्दिन्छु सो तपाईले एकदम क्रिएटिभ तरिकाको एड हेर्न सक्नुहुन्छ सो तपाईलाई चाहिँ कुन चाहिँ राम्रो लाग्छ तपाईले यसरी ब्याकग्राउन्ड चुज गरेर हाल्न सक्नुहुन्छ सो आजको लागि यति नै यदि तपाईलाई यो भिडियोबाट केही सिक्नु भयो भने तपाईले चाहिँ यो भिडियोमा लाइक कमेन्ट र शेयर गर्न सक्नुहुन्छ आजको लागि यति नै हामीहरु फेरि पनि एउटा नयाँ भिडियोमा भेट्ने छौं तबसम्मको लागि स्टे सेफ स्टे हेल्दी एन्ड